चिरी बाबु महर्जन एक नेपाली राजनीतिज्ञ र हाल ललितपुर महानगरको मेयर हुन्। उनी विक्रमी सम्बत 2046 सालमा नेपाली काङ्ग्रेस पार्टीमा सामेल भएका थिए र महर्जनले तत्कालीन ललितपुर नगरपालिकाको वडा नम्बर 3 विक्रमी सम्बत 2038, विक्रमी सम्बत 2043 र विक्रमी सम्बत 2049 स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको पदमा निर्वाचित भएर ह्याट्रिकको कीर्तिमान राखेका थिए। ललितपुर महानगरपालिकाको पहिलो जननिर्वाचित मेयर बन्ने सौभाग्य पाएका चिरीबाबु महर्जनको जन्म 16 मङ्सिर 2014 सालमा ललितपुरको पुल्चोकमा भएको थियो। उनको बाबु नहुच्छेलाल महर्जन उनी 4 हुँदा बितेका थिए। उनलाई आमा हरिमायाले हुर्काइन्। भन्छन्, म आमासँग हुर्किए र आमालाई सेवा गर्ने मौका पनि पाए। आमा 87 उमेरमा बित्नुभयो। उनीहरूको पुर्ख्यौली घर पुल्चोक हो। अंश बण्डाको क्रममा कान्छो भाइको भागमा पर्यो। चिरु बाबुले बखुण्डोलको मोहियानीबाट प्राप्त जग्गामा घर बनाएका छन्। विक्रमी सम्म 2031 सालमा एसएलसी पछि पब्लिक युथ क्याम्पसमा आइकम, पाटन क्याम्पसबाट बिकम र 2042 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट एमकम पास गरे। पढाइसँगै उनले सामाजिक काममा निरन्तरता दिए। त्यस बेलाको राजनीतिक माहौलमा राजनीतिबारे चासो नहुने कुरै भएन। सामाजिक अभियान, राजनीति, पढाइ र त्रिभुवन विमानस्थल निर्माण गर्ने क्यानाडाको एउटा कम्पनीमा जागिरे चिरीबाबुको व्यस्त दैनिकीमा छिमेकी मिश्री महर्जनसँग प्रेमालाप गर्न पनि भ्याउँथे उनी। पुल्चोक स्थित उनको पुर्ख्यौली घर नजिकै उनको ससुराली पनि छ। 2038 सालमा मन्दिरमा मिश्री महर्जनसँग सामान्य विवाह गरेका चिरीबाबुका एउटा छोरा र 2 छोरी छन्। छोरातर्फबाट एउटा नातिनी पनि छन्। 36 अघिको वैवाहिक सम्बन्धबारे चिरीबाबु र मिश्रीका फरक बुझाइ छन्। मिश्री चिरीबाबुको सामाजिक राजनीतिक व्यक्तित्वबाट प्रभावित भएकी थिइन् भने चिरीबाबु घर नजिकै भएकाले प्रेम पासामा परेको जानकारी दिन्छन्। मिश्री 24 ज्ञानोदय बालबाटिका स्कुलमा प्रशासक रहिन्। हाल उनी अवकाशको जीवन बिताइरहेको बताउँछिन्। भन्छिन्, राजनीतिमा लागेका मानिस एकदम व्यस्त हुने रहेछन्, घर परिवारलाई समय नै नदिने रहेछन् र नदिने अवस्था पनि बन्दो रहेछ। त्यही अवस्था चिरीबाबुको भयो। किसान परिवारमा हुर्किएका ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन व्यवस्थापनका विद्यार्थी हुन्। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा एमए गरेका महर्जनले अहिले महानगरको कुर्सीमा छन्। राजनीतिमा नलागेको भए कुशल प्रशासक भन्ने बताउने महर्जनको विचारमा राजनीति र व्यवस्थापन फरक फरक विधा हुन्। उनको आकलनको राजनीतिमा 2 जोड्दा 5 हुन्छ भने व्यवस्थापनमा 2 र 2 योगफल 4 हुन्छ। चिरीबाबुको यो राजनीतिक यात्रा नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीमा लागेका त्यागी, तपस्वी, जेल, नेल र यातनाका कथा व्यथाहरूले भरिएकाहरूको जस्तो छैन। उनी जेल पनि परेनन्, नारा जुलुसमा खासै सहभागी भएनन्। उनीसँग पार्टीका लागि गरिएका त्याग र तपस्याको कहानी पनि छैन। अरू किशोरावस्थामा राजनीतिमा आकर्षित हुन्छन् उनी भने सामाजिक काममा तानिए। 2030 साल ताकाको सामाजिक अभियान सम्झदै चिरीबाबु भन्छन्, सुरुमा ढुङ्गेधारा सफा गर्ने, मठ मन्दिर टोलहरू सफा गर्ने अभियानमा हामी सुरु गर्यौं। 2036 सालमा सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत आएपछि उनी 2038 सालको नगर पञ्चायतको चुनावमा वडा नम्बर 3 वडा अध्यक्ष चयन भए। त्रिभुवन विश्वविद्यालयबाट एमकम उत्तीर्ण चिरीबाबु ललितपुरका जनताबीच कति लोकप्रिय छन् भन्ने कुरा उनी यसअघि ललितपुर नगर र उपमहानगरमा 3 निर्वाचित वडा अध्यक्ष थिए भन्ने तथ्यले पुष्टि गर्छ। महानगरभित्र समस्या बन्दै गएको धुवा, धुलो, प्रदूषण न्यूनीकरणदेखि भूकम्पले भत्काएका ललितपुरका ऐतिहासिक सांस्कृतिक सम्पदाको पुरानै स्वरूप पुनर्निर्माणका योजनासम्म उनले बनाएका छन्। लामो समयदेखि राजनीतिमा संलग्न चिरीबाबु कामसँग मतलब राख्छन्। उनी चाकडीको भाषा बुझ्दैनन्, मेरो नराम्रो बानी छ महर्जनले भन्ने गर्छन्। म कसैको घरमा जान्न, कसैको चाकडी पनि गर्दिन। मेयरमा जितिसकेपछि मात्र उनले पार्टीको केन्द्रीय कार्यालय टेकेका थिए। हुन पनि हो,
वडा अध्यक्ष रहँदा पनि उनी विमानस्थल निर्माणको ठेकेदार कम्पनी एनएल कन्सोर्टियममा व्यवस्थापक थिए। 2043मा नगर पञ्चायत चुनावमा उनी वडा अध्यक्षको उम्मेद्वार बने र पुनः विजयी बने। 2046 सालको आन्दोलनमा वडा अध्यक्ष पदबाट राजीनामा गरेर आन्दोलनमै होमिए। जनआन्दोलनपछि उनी किसान नेताबाट काङ्ग्रेस नेता बन्न पुगे। उनलाई पार्टी राजनीतितर्फ आकर्षित गर्ने व्यक्ति नरसिंह बैजनकार थिए। 2049 सालको चुनाव आएपछि उनी काङ्ग्रेसका तर्फबाट 3 नम्बर वडाको अध्यक्षमा जित हात पारे। बहुदल आएपछिको यस चुनावमा भने पार्टीका बागीको सामना गर्नु परेको उनी सुनाउँछन्। ललितपुर उपमहानगरपालिकाका काङ्ग्रेसकै मेयर बेखारत्न साकेको टिममा बसेर काम गरेका चिरबाबुलाई 2054को स्थानीय चुनावमा भने पार्टीले टिकट दिएन। त्यसबेला पार्टीमा आन्तरिक कलह थियो। महर्जनले भने, मैले पार्टीका उम्मेद्वारलाई सहयोग गरेकै हो, तैपनि उहाँले जित्न सक्नु भएन। चर्चामा आउन नरुचाउने चिरबाबुले यसपटक ललितपुर महानगरको मेयरमा जित्नु पछाडि काङ्ग्रेसको भोटका साथै ज्यापु समुदायको उल्लेख्य भूमिका रहेको बताउँछन्। ज्यापु समाजका चिरीबाबु जाँड रक्सी खाँदैनन् भने माछा मासुमा पनि त्यति रुचि छैन। जाँड रक्सी नखाने, होटेल रेस्टुरेन्ट नधाउने भएकाले थोरै खर्चले जीवनयापन चलिरहेको चिरीबाबु बताउँछन्। कतिसम्म भने 3 पटक वडा अध्यक्ष चुनाव लड्दा 1,000 पनि खर्च नभएको उनको दावी छ। मेयरको चुनावमा पनि उनको सामान्य खर्च मात्र भएकाले अरूको लाखौँ करोडौँ खर्च भएको कुरा सुन्दा उनलाई अचम्म लाग्ने बताउँछन्। मित वै चिरीबाबु भन्छन्, नचाहिने ठाउँमा कौडा पनि झिकिदिन, आवश्यक पर्दा हिरा फोर्न पनि पछि पर्दिन।